साइबर अपराध भन्नाले के बुझिन्छ भने कम्प्युटर तथा इन्टरनेटका माध्यमबाट गरिने अवैधानिक कार्यहरूलाई कम्प्युटर वा साइबर अपराध भनिन्छ। साइबर अपराध कम्प्युटर तथा कम्प्युटर नेटवर्क प्रयोग गरेर हुने जुनसुकै प्रकारका अपराधहरू हुन्। यसमा इन्टरनेट, इन्ट्रानेट र एक्स्ट्रानेटहरूसँग सम्बन्धित आपराधिक गतिविधिहरू पर्दछन्। यसलाई हेर्ने र रोकथाम गर्ने ल्याइएको कानुन साइबर कानुन हो। नेपालको विद्युतीय कारोबार ऐन 2063ले कम्प्युटर, इन्टरनेट लगायतका विद्युतीय सञ्चारहरू माध्यमबाट हुने अपराधलाई रोक्नका निमित्त प्रचलित कानुनको प्रकाशन तथा प्रदर्शन गर्न नहुने भनी रोक लगाएका सामग्री वा सार्वजनिक नैतिकता, शिष्टाचार विरुद्धका सामग्री प्रकाशन वा प्रदर्शन गर्ने लगायतका कामलाई विद्युतीय कसुर भनी परिभाषा गरिएको छ। जुन गरिएको परिभाषा अन्तर्गत गरिने क्रियाकलापहरू नै साइबर अपराध अन्तर्गत पर्दछन्। साइबर कानुन। साइबर कानुनको परिचय, उत्पत्ति र विकास क्रमलाई सर्वप्रथम हेरौँ। साइबर क्राइम अन्तर्गत साइबर कानुन कम्प्युटर तथा इन्टरनेट सञ्जाल लगायतका विद्युतीय माध्यमबाट नियमित गर्ने, निगमन गर्ने र नियन्त्रण गर्ने नियमहरूको समूह हो भन्न सकिन्छ। साइबर सम्बन्धी भन्नाले हामीले कम्प्युटर या विद्युतीय माध्यमहरूबाट विभिन्न किसिमका क्रियाकलापहरू गरिरहेका हुन्छौँ। जस अन्तर्गत अहिले सोसल मिडियाहरूमा हामीले फेसबुक, ट्विटर, भाइबर, इन्स्टाग्राम आदि इत्यादि कुराहरूलाई चलाउने, प्रयोग गर्ने जे भन्दा नि भयो। त्यसको क्रममा हामीले त्यो सोसल मिडियाहरूलाई चलाउने र त्यसलाई जस्ता हुने क्रियाकलापहरूमा हामीले कानुनी दायराभित्र बस्नु पर्दछ। हामीले दायरा पार गर्ने बित्तिकै कानुनले हामीलाई समात्दछ। त्यही भएर अपराध भनेको एउटा फौजदारी या देवानी मात्र नभएर यो हामीले चाहिँ विद्युतीय माध्यमबाट पनि गर्न रहेछ र हुने रहेछ भन्ने कुरा बुझ्नु पर्दछ। साइबर क्राइम अन्तर्गत लिने हो भनेपछि अहिलेसम्म कुनै पनि व्यक्ति जसले कम्प्युटर चलाएको छ, मोबाइल चलाएको छ, त्यसले मैले क्राइम गरेको छैन भनेर भन्नै सक्दैन। हामीले चाहिँ कम्प्युटरमा चलाउने पाइरेटेड सिडी भन्छौँ, त्यो हामीले चलाइरहेको छौँ या कुनै माध्यमबाट कसैको सिडी, भिडियो तिनीहरूलाई डाउनलोड गर्नु, त्यो सिडीलाई त्यसको डुप्लिकेट बनाउनु, त्यो पनि एक किसिमले साइबर क्राइम नै हो। अनि हामीले कानुनी रूपमा यसको व्याख्या हेर्नुपर्दा साइबर क्राइमको क्रमिक विकास साइबर कानुनको परिदृश्यलाई अध्ययन गर्दा यो विश्वव्यापी रूपमा जटिल बन्दैछ। परम्परागत कानुनको तुलनाको हिसाबले हेर्ने हो भनेपछि जटिल बन्दै गइरहेको छ। यस अर्थमा हुने गर्दछ कि साइबर गतिविधिलाई नियन्त्रण र प्रकाशित गर्ने कानुन प्रविधिसँग जोडिएका हुनाले अत्यन्तै गतिशील र परिवर्तनशील हुन्छन्। बदलिँदो युगसँगै इन्टरनेटको जमानामा विभिन्न किसिमका सुविधाहरू छन् भने त्यति नै दुविधाहरू पनि बढ्दै गइरहेका छन्। तिनीहरू सम्बन्धी कानुनी दायराभित्र नबसिकन हामीले कुनै गल्ती या कसैलाई चिट गर्छौँ भने त्यो पनि साइबर क्राइम हो। यो एउटा आधुनिक कानुन थियो जसले अन्तर्राष्ट्रिय व्यापार कानुनभित्र विद्युतीय व्यापार कारोबारलाई ग्रहण गर्यो। भारतमा पनि सूचना प्रविधि ऐन
सन् 2000 आइटी एक्टमा साइबर कानुनहरू समावेश गरिएका छन्। जब भारतमा सूचना प्रविधि ऐन लागू भयो त्यसबेला ऐनले विद्युतीय वाणिज्यलाई मान्यता प्रदान गर्यो। यसले सरकारका अभिलेखहरू विद्युतीय प्रविधिद्वारा सुरक्षित गर्न थालियो। नेपालमा पनि सर्वप्रथम विक्रम सम्वत 2061 साल भाद्र 30 गते तत्कालीन श्री 5 को सरकारले नेपालको साइबर कानुनलाई अध्यादेश मार्फत जारी गरेको थियो। यो पछि त्यस विद्युतीय कारोबार ऐन 2063 लाई सरकारले प्रेरित गरेको थियो। त्यस ऐनलाई इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट भनिन्छ। त्यसैगरी यो ऐनसँग सम्बन्धित अर्को ऐनको नाम हो बैंकिङ कानुन तथा सजाय ऐन। नेपाली साइबर ल कानुनले पनि इन्टरनेटको प्रयोगबाट हुने गैर कानुनी कार्यलाई परिभाषित गर्नुको साथै त्यस्ता कानुनलाई कसुरको रूपमा व्याख्या एवं परिभाषा गरेको छ। इतिहासका केही पानाहरू पल्टाएर हेर्ने हो भनेपछि सन् 1972 पछि कम्प्युटराइज्ड फोन प्रणालीको विकास भयो। त्यसपछि यस्ता पद्धतिलाई लक्षित गरी साइबर अपराधको सुरुवात भयो। तर त्यस बखतमा कानुनको अभाव महसुस गरिएको थियो। त्यस्ता साइबर अपराधीहरूको विरुद्धमा अपराध चलाउन, साइबर अपराध सम्बन्धी मुद्दा चलाउनका लागि दक्ष प्राविधिकहरूको पनि कमी थियो। आज भारत, नेपाल लगायत विश्व डिजिटल संसारमा प्रवेश गरिरहेको हुनाले हरेक व्यक्तिलाई साइबर कानुनले प्रभाव पार्ने गर्दछ। भारतको दण्ड संहिता इन्डियन पेनल कोड 1860 लाई भारतको सूचना प्रकृति ऐनको जारी के गर्दा सञ्चालन गरिएको छ त्यसलाई मध्यनजर गर्दा भारतको आइपिसी को दफा 91 र भारतको सूचना प्रविधि ऐनको पहिलो सूचीसँग सम्बन्धित संशोधनहरू रहेका छन्। भारतमा सूचना प्रविधि संशोधन ऐन 2008 जारी भएपछि भारतको दण्ड संहिता 1860 को दफा 91 लाई खारेज गरिएको छ। भारतको प्रमाण कानुन 1860 को दफा 92 लाई हटाएको छ भने भारतको सूचना प्रविधि ऐन 2008 ले दफा 92 लाई खारेज गरी भारतको प्रमाण कानुन सम्बन्धी व्याख्याहरूलाई गरिएको छ। उक्त ऐनको दफा 47A को संशोधनमा डिजिटल हस्ताक्षरको ठाउँमा विद्युतीय शब्द राखी प्रतिस्थापन गरिएको पाइन्छ। त्यसरी अन्तर्राष्ट्रिय कानुनको परिप्रेक्ष्यमा पनि साइबर कानुनलाई विकसित भएको क्षेत्रको रूपमा हेर्न सकिन्छ। इन्टरनेटलाई मानव इतिहासको सापेक्षमा रूपमा नयाँ विकासको रूपमा लिने गरिएको पाइन्छ। हुन त साइबर कानुनले क्षेत्र पनि प्रशस्तै विकास चाहिँ पक्कै भएका छन्। यो क्षेत्रले ठुलो क्षेत्रको विषयवस्तुलाई सामेल गर्दछ, जस्तै बौद्धिक सम्पत्ति, आँकडाको गोपनीयता, प्रतिबन्ध आदि। अमेरिकाको सन्दर्भबाट हेर्ने हो भने जारी भएको कानुनी जालसाजी र दुरुपयोग ऐन 1986 जारी भई कम्प्युटरसँग सम्बन्धित गतिविधि जहाँ अनधिकृत रूपमा प्रवेश गरिन्छ भने त्यसलाई गैरकानुनी मानिएको छ। यसरी अन्तर्राष्ट्रिय रूपमा हेर्दा हामीले विभिन्न देशहरूको कानुनलाई पनि हेरिरहनु पर्दछ। र यसबाट के बुझिन्छ भनेपछि विद्युतीय माध्यमबाट गरिने अपराध नै साइबर क्राइम यानि कि साइबर कानुन अन्तर्गत गरिने अपराध हो। अब इक्जाम ओरिएन्टेड
हिसाबले हेर्ने हो भनेपछि हामीले चाहिँ साइबर कानुनको परिचयलाई मुख्य रूपमा हेर्नुपर्छ। त्यसमा हामीले चाहिँ विकासक्रमलाई पनि समेट्न सक्यो भने धेरै राम्रो हो। त्यही पनि अब साइबर कानुनलाई मात्रै मुख्य रूपमा हेर्ने हो भनेपछि साइबर कानुनले इन्टरनेटबाट हुने गरेका अपराधलाई रोक्नको लागि निर्माण भएको कानुन हो भन्ने बुझ्नुपर्दछ। सबै अपराधलाई रोक्नका लागि अलग अलग कानुन जारी हुन्छन्। त्यसै गरी कम्प्युटर सम्बन्धी अपराध र इन्टरनेटको माध्यमबाट हुने गरेका अपराधलाई नियमन, नियन्त्रण एवं प्रशासन गर्ने कानुन साइबर क्राइम हो। तपाईँहरूले यति मात्रै पनि लेख्न सक्नुभयो भनेपछि साइबर क्राइमको परिचय खुलाउन सकिन्छ। साथै इन्टरनेटको विकासपछि मानव बीच गतिविधि अत्यन्तै नियन्त्रित एवं अनियोजित हुन गयो। त्यसैको कारणबाट दूरगामी परिणामलाई समेत अनुगमन या अनुमान गर्न गाह्रो पर्न गयो। त्यसै परिप्रेक्ष्यमा साइबर स्पेस समेतको व्यापक विकास हुन पुग्यो। साइबर कानुनलाई इन्टरनेट सम्बन्धी कानुन पनि भनिन्छ। साइबर कानुनको प्रकृति नेचर अफ साइबर ल अन्तर्गत हामीले भन्नुपर्दा साइबर कानुन महत्त्वपूर्ण कानुन हो, किनभने यसले इन्टरनेटसँग सम्बन्धित सबै लेनदेनहरू र गतिविधिहरूका पक्षहरूलाई यससँग सम्बन्ध राख्दछ। साइबर कानुनले वर्ल्ड वाइड वेब र साइबर स्पेसलाई समेत प्रभाव पार्दछ। साइबर कानुन अत्यन्तै प्राविधिक क्षेत्र हो। जसरी इन्टरनेटको प्रकृति पनि परिवर्तनशील छ, त्यसै गरी साइबर कानुन पनि परिवर्तनशील रहेको छ। साइबरले विद्युतीय वाणिज्यदेखि लिएर साइबर अपराध समेतलाई समेट्ने गर्दछ। साइबर कानुन बमोजिम विद्युतीय रूपमा सम्पन्न भएको सन्धि सम्झौता एवं कुराहरू पनि वैध मानिन्छन्। यस्ता विद्युतीय कारोबारहरूलाई सुधारात्मक उपाय अपनाउनु हुन्छ। साइबर कानुनको चरित्र वा प्रकृति भनेको लागू हुने अथवा उपयोगितात्मक रहेको छ। साइबर कानुन सम्बन्धी यसको प्रकृतिलाई मध्यनजर गर्ने हो भनेपछि केही दिन पहिला हामीले अनलाइन कक्षाहरू सञ्चालन गरिरहेका थियौँ। त्यो अनलाइन कक्षामा गएर धेरैजसो विद्यार्थीहरूले कमेन्टमा नाना थरी कुराहरू लेख्ने गरेको, अनि तिनीहरूलाई चाहिँ टिचरले ब्लक गर्ने या कारबाही गर्ने जस्ताहरू कार्य गर्नु पनि एउटा क्राइमभित्रै संज्ञा लिन सकिन्छ। कानुन र प्रविधिको सम्बन्ध, रिलेसन अफ ल एन्ड टेक्नोलोजी। साइबर क्राइम अन्तर्गत आधुनिक समाजलाई कानुनले व्यवस्थापन गरेको पाइन्छ। आधुनिक समाजलाई पनि विज्ञानमा आधारित प्रविधि अत्यन्त महत्त्वपूर्ण वस्तुको रूपमा रहेको पाइन्छ। प्रविधि भन्नाले व्यापारिक तथा औद्योगिक कालमा प्रस्तुत विज्ञानसँग सम्बन्धित अध्ययन वा विज्ञानको समूह हो। विभिन्न कालखण्डदेखि नै प्रविधिको प्रयोग हुँदै आएको पाइन्छ। जुन राष्ट्र वा समाज प्रविधिको रूपमा सक्षम रहेको छ, त्यो राष्ट्र सामरिक रूपमा पनि सबल बन्न सकेको छ। प्रविधिको परिवर्तन गर्दा नियमहरूको संरचना र स्रोतमा समेत प्रभाव पार्दछ। अन्तर्राष्ट्रिय कानुनले प्रविधि सम्बन्धित कुनै कानुनलाई पारित गरी जारी गरेमा राष्ट्रिय कानुनले पनि त्यसलाई मान्यता प्रदान गरी ग्रहण गर्नुपर्दछ। कहिलेकाहीँ प्रविधि आफै नियम बनाउन सक्दछ। प्रविधिले
पनि कहिलेकाहीँ सञ्चालनको नियमलाई प्रतिबन्ध लगाएको हुन्छ। उदाहरणको लागि डिजिटल हस्ताक्षरको नियम प्रविधिका विकास सँगसँगै कपिराइट ऐन, बौद्धिक सूचना प्रविधि ऐन र विद्युतीय कारोबार ऐन, साइबर कानुन जारी भएको हो। यसैगरी सूचना र सञ्चार प्रविधिका पक्षहरू एक्सेप्ट अफ इन्फर्मेसन अफ कम्युनिकेसन टेक्नोलोजी अन्तर्गत सूचना प्रविधि र सञ्चार प्रविधिको कारणले अभौतिक जगतको विकास हुँदै आएको पाइन्छ। एकदमै दूर दराजमा रहेका चिजवस्तुहरूलाई हाम्रा नजिकका चिजवस्तु जस्तै गरी व्यवहार गर्न सकिन्छ। अन्तर क्रियाकलात्मक गतिविधि गर्न वा सजिलो भएको छ। हामी धेरै टाढा बसेर पनि नजिक भएको महसुस गर्न सकिरहेका छौँ। कम्प्युटरको सहायताले सूचना आदान प्रदान गर्न सजिलो भएको छ। त्यस्तै यसै अन्तर्गत यसलाई बुदागत रूपमा हेर्ने हो भनेपछि कम्प्युटर र नेटवर्क प्रक्रिया यिनीहरूलाई हामी सूचना र सञ्चार प्रविधिका पक्षहरू अन्तर्गत लिने गर्दछौँ, जुन अन्तर्गत पहिलो नम्बरमा छ कम्प्युटर र नेटवर्क प्रक्रियाहरू, कम्प्युटर एन्ड नेटवर्क सिस्टम्स। कम्प्युटर एउटा मेसिन हो जो कुनै निर्देशन अनुसार कार्य गर्दछन्। कम्प्युटर एउटा विद्युतीय यन्त्र हो जो जानकारीमा हामीलाई सहयोग पुर्याउँदछ। यसका तीनवटा मुख्य कामहरू छन्। तथ्याङ्क डेटालाई लिने, जसलाई हामी इनपुट भन्ने गर्दछौँ। दोस्रो काम डेटा अथवा तथ्याङ्कलाई प्रशोधन गर्ने र अन्तिम कार्य भनेको प्रस्तुति तथ्याङ्कलाई देखाउने। कम्प्युटरको विकासको तेस्रो पिढी 1964 देखि 1971 लाई मान्न सकिन्छ। त्यतिखेर यसलाई इन्टिग्रेटेड सर्किट भन्ने गरिन्थ्यो। आज आएर हामीले कम्प्युटर शब्द कसरी आयो भनेर बुझ्न पर्दछ। कम्प्युटर ल्याटिन शब्द कम्प्युटरबाट आएको हो, जसको अर्थ क्याल्कुलेसन अथवा गणना गर्नु हो। यसको व्याख्यामा धेरै नगइकन सूचना र सञ्चार प्रविधिका पक्षहरू एक्सेप्ट अफ इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी अन्तर्गतको अर्को इम्पोर्टेन्ट पोइन्टलाई हेरौँ। इन्टरनेट एन्ड भर्चुअल वर्ल्ड। इन्टरनेट र प्रत्यक्ष जगत। इन्टरनेट र भर्चुअल प्रविधि अर्थात् प्रत्यक्ष प्रविधिलाई सूचनाको आदान प्रदान गर्न सकिन्छ। यसलाई आभासी दुनियाँ पनि भनिन्छ। आज नेपाल लगायत विश्वभर नै फैलिएको कोभिड-19 को महामारीको कारणबाट पठनपाठनदेखि लिएर सभा सम्मेलन र गोष्ठीहरू पनि भर्चुअल हुन पुगेको पाइन्छ। यसैगरी यस अन्तर्गत तेस्रो महत्त्वपूर्ण पोइन्ट भन्दाखेरि इन्टरनेट प्रोटोकल, इन्टरसेट नियम, इन्टरनेट प्रोटोकल भनिन्छ। इन्टरनेट र अन्य सञ्जालबाट एक कम्प्युटरबाट अर्को कम्प्युटरमा डेटा तथ्याङ्कको आदान प्रदान गर्ने उद्देश्यले लिइएका नियमहरूको समूहलाई इन्टरनेट प्रोटोकल भन्ने गरिन्छ। हामी यो सूचना र सञ्चार प्रविधिका पक्षहरू अन्तर्गत हामीले तीनवटा मुख्य पोइन्टहरूलाई लियौँ। कम्प्युटर र नेटवर्क प्रक्रियाहरू, त्यस्तै इन्टरनेट एन्ड भर्चुअल वर्ल्ड र तेस्रोमा इन्टरनेट प्रोटोकल। यिनलाई व्याख्या गर्ने क्रममा अब अर्को
महत्त्वपूर्ण पोइन्टको रूपमा हामी लिन्छौँ। सर्ट नोटमा धेरैजसो आएको पाइन्छ। यो दूरसञ्चार, टेलिकम्युनिकेसन। दूरसञ्चारको अर्थ सकेसम्म सबैलाई थाहा भएकै विषय होला, तैपनि अलि छोटो भन्नुपर्दा शब्दको प्रयोग कुनै विद्युत सङ्केत वा कुनै क्षेत्र वा सञ्चारित वा प्रेरित गर्ने कार्यलाई बुझाउँछ। दूरसञ्चार भन्नाले सञ्चारको उद्देश्यको लागि जब एक दूरीसम्म कुनै सङ्केतको प्रसारण हुन जान्छ भने त्यस्ता कार्यलाई बुझाउँछ। यस अन्तर्गत हामी दूरभाष, टेलिफोन अथवा दूरभाष सञ्चारको एउटा उपकरण हो। यसमा कहिलेकाहीँ धेरै व्यक्तिहरूसँग पनि कुराकानी गर्न सकिन्छ। यो विश्वभर नै आजकल सर्वाधिक प्रचलित घरेलु उपकरण हो। त्यसैगरी सेलफोन, मोबाइल फोन भन्नाले त्यस्ता फोनलाई बुझाउँछ जसलाई तपाईँले बोकेर हिँड्न सक्नुहुन्छ। त्यस्तो फोनहरूलाई तपाईँले बोक्दै गरेको अवस्थामा नै उठाउन अथवा रिसिभ गर्न सक्नुहुन्छ। आजभोलि मोबाइल मानव जीवनको एउटा अभिन्न अङ्ग बन्न पुगेको देखिन्छ। यसैगरी टेलेक्स अथवा फ्याक्स, फ्याक्समा प्रिन्टर टेलिग्राफसँग जोडिएको हुन्छ, जसलाई टाइपराइटर चलाउन सकिन्छ। यसैगरी चौथो महत्त्वपूर्ण पोइन्टतिर जाने हो भनेपछि साइबर कानुनको अध्ययनको आवश्यकता र क्षेत्र। सर्ट नोटमा धेरैजसो आउन सक्ने प्रश्नमा मध्ये यो पनि एउटा हो। नेपाल एन्ड स्कोप अफ द स्टडी अफ साइबर जुरिस्डिक्सन्स। साइबर कानुनको अध्ययनको आवश्यकता र क्षेत्र। सूचना र सञ्चारको प्रविधिको क्षेत्रले साइबर विधिशास्त्रको जन्म लिएको छ। फौजदारी, देवानी कानुन, प्रशासकीय, आम सञ्चारका विधिशास्त्र जति नै साइबर विधिशास्त्रको महत्त्व दिन प्रतिदिन बढ्दै गइरहेको पाइन्छ। साइबर विधिशास्त्रले सेलफोन उपभोक्ता, कम्प्युटर उपभोक्ता, इन्टरनेट प्रयोगकर्तादेखि लिएर फेसबुक र ट्विटरका उपभोक्ताहरूलाई समेट्ने गरेको हाम्रो परिवेश्य छ। नेपालमा पनि सूचना प्रविधिको विकास द्रुत गतिमा बढ्दै जाँदा साइबर विधिशास्त्र, विद्युतीय कारोबार सम्बन्धी कानुनशास्त्रको जन्म भएको छ। धेरैजसो व्यवसायहरू विद्युतीय माध्यमबाट कारोबार गर्ने हुनाले त्यस्ता गतिविधिहरूलाई निगमन र नियन्त्रण गर्न साइबर विधिशास्त्र अत्यन्तै महत्त्वपूर्ण विज्ञान साबित हुन पुग्दछ। प्रायजसो सबै विद्यालय, महाविद्यालय र विश्वविद्यालय लगायत अन्य शैक्षिक संस्थाहरूमा र त्यस्ता शैक्षिक संस्थाका कक्षाहरूमा कम्प्युटरको प्रयोग हुन्छ। सञ्चार र प्रविधिको प्रयोगसँगै आउन सक्ने समस्याहरू, त्यसकारण समस्याहरूलाई हामी साइबर क्राइम अन्तर्गत लिने गर्दछौँ। भने अर्को महत्त्वपूर्ण पोइन्टमा जाने भने साइबर स्पेसमाथि न्यायिक नियन्त्रण र क्षेत्राधिकार, जुडिक्सन कन्ट्रोल एन्ड जुरिस्डिक्सन एन्ड साइबर स्पेस। साइबर स्पेस इन्टरनेटको नेटवर्कद्वारा जोडिएका या जोडिएर आपसी सम्पर्कबाट बन्ने वातावरणलाई बुझाउँछ। यो शब्द 1990 को दशकमा अत्यधिक लोकप्रिय बनेको थियो जब इन्टरनेटको प्रयोग अत्यधिक रूपमा बढिरहेको थियो र त्यसबाट उत्पन्न हुन लागेको परिस्थिति तथा सामाजिक, आर्थिक र मानसिक परिघटनाको लागि एउटा संक्षिप्त शब्द आवश्यक हुन पुग्यो।
आजको दुनियाँ अथवा आजको युगमा इन्टरनेट अथवा साइबर स्पेसल अथवा भर्चुअल दुनियाँ बनाएको छ। यी विभिन्न क्रियाकलापहरूलाई हामीले हेर्दा समग्रमा साइबर स्पेसमा साइबर अपराध हुने गरेको पाइन्छ। साइबर स्पेसमा कम्प्युटर अपराध अथवा साइबर अपराध हुने गर्दछ। नेपालमा पनि साइबर स्पेसको प्रवेश बिस्तारै भए पनि त्यस सम्बन्धमा नियमन र व्यवस्थित गर्ने कानुनको कमी भएको कारण कतिपय अपराधजन्य कार्यमा चुप लाग्नुपर्ने र जबरजस्ती अर्को कानुन प्रयोग गरी कारबाही गर्नुपर्ने अवस्था देखिन्छ। अर्को पोइन्टमा जाँदा इन्टरनेटको नियमन, विषयवस्तुको नियमन र त्यसको अधिकार भित्र हामीले इन्टरनेटको नियमन भन्नाले केही पक्षहरू अथवा सूचनाको रूपमा पहुँचलाई प्रतिबद्ध लगाइन्छ अथवा नियन्त्रण गरिन्छ। इन्टरनेटको तथ्याङ्कलाई जाँचेर अथवा इन्टरनेटमाथि नियन्त्रण गरेर इन्टरनेटको नियमन गर्न सकिन्छ। धेरैजसो राज्यहरूले, देशले र अन्य राष्ट्रिय समूहहरूले इन्टरनेटलाई उत्पन्न भएको प्रश्नलाई मुकाबला गर्न प्रचलित कानुनको दायराभित्र रही प्रयत्नशील रहेको पाइन्छ। हामीले च्याप्टर 1 अन्तर्गत यी अहिलेसम्मका विषयवस्तुलाई समेटेर पढिरहेका थियौँ भने अब च्याप्टर 2 मा हामीलाई बौद्धिक सम्पत्ति अधिकार, कम्प्युटर सफ्टवेयर, साइबर स्पेस, इन्टेलेक्चुअल प्रोपर्टी राइट्स, कम्प्युटर सफ्टवेयर एन्ड साइबर स्पेस सम्बन्धी अध्ययन गर्नुपर्दछ। बौद्धिक सम्पत्ति सम्बन्धी अधिकार र सर्वप्रथम हामी बौद्धिक सम्पत्ति भन्नाले के बुझिन्छ त्यसको बारेमा बुझौँ। अबौद्धिक सम्पत्तिलाई अमूर्त सम्पत्ति भनिन्छ। अबौद्धिक सम्पत्तिलाई जुरा इनरे प्रोप्रिया अर्थात् अबौद्धिक वस्तुमाथिको सम्पत्तिक अधिकार भन्ने गरिन्छ। त्यस्ता सम्पत्तिलाई बौद्धिक सम्पत्ति, इन्टेलेक्चुअल प्रोपर्टी पनि भन्ने गरिन्छ। यस्ता सम्पत्तिलाई पारस्परिक कन्भेन्सनल सम्पत्ति पनि भन्ने गरिन्छ। अबौद्धिक सम्पत्तिको मूर्त रूप हुँदैन तर पनि विनिमय मूल्य भने हुन्छ। बौद्धिक सम्पत्ति मानव मस्तिष्क र मानव श्रमको परिणामस्वरूप स्थापना भएका हुन्छन् र सिर्जना भएको हुन्छन्। यस्ता सम्पत्तिलाई जुरा इनरे प्रोप्रिया भन्ने गरिन्छ। त्यसरी पहिला सम्पत्ति भन्नाले जग्गा जमिनलाई मात्र बुझिन्थ्यो भने आजभोलि सम्पत्तिको रूपमा सम्पत्तिको सेयरहरूलाई पनि बुझाउँछ। अबौद्धिक सम्पत्ति अन्तर्गत रहेको पेटेन्ट, कपिराइट, ट्रेडमार्क, ख्याति अर्थात् बौद्धिक सम्पत्तिको प्रकारहरू अन्तर्गत हामीले पेटेन्ट, कपिराइट, ट्रेडमार्क र ख्याति, गुडविललाई लिन सक्दछौँ। बौद्धिक सम्पत्ति भन्ने शब्द कुनै देश विदेशमा मात्र होइन। यो शब्द पेटेन्ट, औद्योगिक डिजाइन, ट्रेडमार्क, प्रतिलिपि अधिकार, ज्ञान, सिप, नलेज एवं विश्वस्त जानकारीसम्म विस्तृत भई अन्तर्राष्ट्रिय स्वरूपमा मान्यता प्राप्त भइरहेको छ। पेटेन्ट, डिजाइन र ट्रेडमार्क विभिन्न किसिमका अबौद्धिक सम्पत्तिका रूपमा
प्रयोग गरिँदै आएको पाइन्छ। प्रतिलिपि अधिकार र विश्वस्त जानकारी पनि यसमा समावेश गरेपछि बौद्धिक सम्पत्ति स्तरीय हुन पुगेको छ। साथै कम्प्युटर सफ्टवेयरमा कपिराइट प्रतिलिपि अधिकार सम्बन्धी पनि हामीले बौद्धिक सम्पत्ति अन्तर्गत नै लिने गर्दछौँ, जस अन्तर्गत कपिराइटलाई प्रतिलिपि अधिकार पनि भनिन्छ। कपिराइट पनि काल्पनिक अधिकार हो, जहाँ मौलिक, साहित्यिक, सङ्गीतमय, अन्त्य कलात्मकदेखि लिएर स्वरको अभिलेख स्तरको अभिलेख, प्रकाशित भएका पुस्तकहरू आदिमाथि त्यस्ता रचनाकार, लेखक वा स्रष्टाको मृत्यु भएपछि पनि प्रतिलिपिको अधिकार रहेको हुन्छ। यस्तै पेटेन्ट सफ्टवेयरको प्रयोग। पेटेन्टिङ सफ्टवेयर एप्लिकेसन कुनै पनि व्यक्ति वा संस्थाले आफ्नो ज्ञान, सिप, क्षमता आदिको माध्यमबाट कुनै पनि विषयवस्तुमा गर्ने खोज, आविष्कार तथा त्यसबाट प्रतिपादित सिद्धान्त, फर्मुला, सूत्र, म्यानुफ्याक्चर उत्पादन आदिलाई पेटेन्ट मानिन्छ। पेटेन्ट राइट आविष्कार गर्न सम्बन्धित रहेको हुन्छ। पेटेन्टलाई एक प्रकारको सूत्रको रूपमा लिइन्छ, जसलाई भौतिक वा रासायनिक प्रक्रियाद्वारा ठोस र तरल र ग्यासको रूपमा तयार गरिन्छ। पेटेन्ट तयार पार्ने व्यक्ति वा आविष्कार कहाँ त्यस्तो पेटेन्टको प्रयोग गर्न, बनाउने अथवा बिक्री गर्ने एकाधिकार रहेको हुन्छ। यसमा गर्नुपर्ने आविष्कारलाई परिभाषित गरिएको हुन्छ र केही गर्नका लागि अधिकार प्रदान गरिएको हुन्छ। त्यस्तै ट्रेडमार्क र डोमेनको नाम। ट्रेडमार्क एन्ड डोमेन नेम। ट्रेडमार्कलाई व्यापार चिह्न र मार्का भनिन्छ। अरूको उत्पादन वा सामान भन्दा आफ्नो उत्पादन वा सामानहरू फरक किसिमका छन् भनी देखाउने उद्देश्यले उत्पादनकर्ता वा व्यापारीहरूबाट प्रयोग गरिने डिजाइन, रूपाङ्कन, शब्द वा आकार आदि त्यस्तो खालको सम्पत्ति अधिकारलाई दर्ता पनि गरिएको हुन्छ। यसरी व्यापारिक चिह्नको रूपमा गरिएको रहेको ट्रेडमार्क सर्वप्रथम प्रयोग गर्ने कम्पनीको अनुमति बीच अन्य कुनै पनि प्रकारको कम्पनीले आफ्ना उत्पादनहरूमा त्यस्तो व्यापारिक चिह्नको प्रयोग गर्ने पाउँदैनन्। कुनै पनि व्यापारी अथवा उपयोगीको आफ्नो उत्पादित सामानको त्यस्तो चिह्नको माध्यमबाट नै देश विदेशसम्म आफ्नो व्यापार तथा प्रचार प्रसार भई फैलिरहेको पाइन्छ। जस्तै हामीले उदाहरणको रूपमा लिँदा एप्पल मोबाइलको पछाडिपट्टि भएको काटेको स्याउलाई लिन सक्दछौँ। त्यस्तै साइबर क्राइम अन्तर्गत पर्ने विषयमा हामीले अगाडि बढ्दै जाँदा अर्धचालक लेआउट र डिजाइन सम्बन्धी कानुन। अर्धचालक लेआउट र डिजाइन सम्बन्धी कानुन अन्तर्गत law relating to subcoordinate semiconductor layout and design। अर्धचालक भन्नाले के बुझ्नुहुन्छ? अर्धचालक भन्नाले त्यस्तो चालक हो अर्धचालकीय वस्तुबाट बनेको हुन्छ। अर्धचालक पदार्थ त्यस्तो पदार्थ हो जसको विद्युतीय गुण सञ्चालक तथा सूचनाको मध्यमा अर्थात् बीचमा पर्दछ। जर्मेनियस
तथा सिलिकोन आदि पदार्थहरू सबैभन्दा चर्चित अर्धचालक हुन्। ताप बढाएर पछि अन्य चालकको विद्युत चालकता बढ्न जान्छ। त्यही कारणबाट अर्धचालकको प्रतिरोध ताप गुणाङ्क ऋणात्मक हुन जान्छ। अर्धचालकमा बहुतै अन्य गुणहरू देख्न सकिन्छ। फरक फरक दिशामा विद्युत चालकता पनि फरक फरक हुन जान्छ। लेआउट कुनै पनि प्रकारको पेजको व्यवस्थापन लेआउट डिजाइन भनिन्छ। कुनै पनि पेजमा वस्तु वा तत्त्वहरूलाई व्यवस्थापन वा विषयवस्तुको डिजाइन गर्दछ भने त्यसलाई लेआउट डिजाइन भन्ने गरिन्छ। लेआउटको उद्देश्य नै सूचना वा खराबलाई सही रूपमा सम्प्रेषित गर्नु हो। डिजाइन यसलाई रचना अथवा रूप पनि भन्ने गरिन्छ। बौद्धिक सम्पत्तिका विभिन्न किसिमहरू तथा स्वरूपहरूमध्ये डिजाइन पनि एक रूप हो। ती छुट्टै बौद्धिक सम्पत्ति नभई कृति अधिकार कपिराइट अन्तर्गत बन्ने बौद्धिक सम्पत्तिहरू मध्येको एक रूप हो पेटेन्ट डिजाइन। ट्रेडमार्क यसलाई हामीले पेटेन्ट डिजाइन र ट्रेडमार्क ऐन 2022 मा कुनै प्रकारले तयार गरी बनाएको वस्तुको छाँट रूप र आकार नै डिजाइन हो भन्न सक्दछौँ। अब अर्को पोइन्टतिर हेर्दा साइबर सम्पत्ति र इन्टरनेट। साइबर प्रोपर्टी एन्ड इन्टरनेट। साइबर प्रोपर्टीलाई विद्युतीय सम्पत्ति पनि भन्ने गरिन्छ। विद्युतीय प्रविधिहरू अन्तर्गत रहेका बौद्धिक सम्पत्तिहरू विद्युतीय सम्पत्ति अन्तर्गत पर्दछन्। विद्युतीय सम्पत्ति महत्त्वपूर्ण रूपमा हुन्छ किनभने त्यस्ता सम्पत्तिको नेटवर्क अन्तर्गत मुलुकको परराष्ट्र नीति, रणनीति, प्रतिरक्षा नीति, अर्थनीति र संस्थानहरूका गोप्य कुराहरू रहेका हुन्छन्। विद्युतीय व्यवसाय र कानुनका प्रश्नहरू हामी एकाइ 3 अन्तर्गत ई कमर्स एन्ड लिगल इस्युजलाई हेर्ने गर्दछौँ, जस अन्तर्गत विद्युतीय व्यापारको अर्थ, प्रकृति र क्षेत्रलाई लिइएको छ। मिनिङ, नेचर एन्ड एरिया अफ ई कमर्स। ई कमर्स अथवा ई व्यवसायको माध्यमबाट व्यापार सञ्चालन गर्न सकिन्छ। सामान्य खरिद गर्न मात्र नभई सामानको बेचबिखन पनि गर्न सकिन्छ। ग्राहकलाई व्यापारमा भागीदारी पनि बनाउन सकिन्छ। वर्तमान कम्प्युटर, दूरसञ्चार र केबल टेलिभिजनले गर्दा व्यवसायको क्षेत्रमा विश्वव्यापी परिवर्तन ल्याएको छ। जस्तै नेपालमै ख्याति पाइरहेको दराजलाई हेर्न सक्छौँ। अहिले विश्वमा नै ख्याति प्राप्त एमाजोनलाई लिन सकिन्छ। यिनीहरू एउटा विद्युतीय अनलाइन सिस्टमबाट सञ्चालित नेटवर्क हुन् जुनले आफ्नो व्यवसायलाई प्रगतिको स्तरतिर लगिरहेका छन्। यसैगरी 21औं शताब्दीमा अनलाइन व्यापारको अन्तिम अवसर एवं प्रतिस्पर्धाका लागि वातावरण सृजना भएको पाइन्छ। ई कमर्स इन्टरनेटमा व्यापारिक लेखाजोखा राखिने प्रक्रिया हो अथवा यो नेट विद्युतीय प्रक्रियाद्वारा सामानको खरिद बिक्री गरिने प्रक्रिया पनि हो। ई कमर्सको माध्यमबाट नै इन्टरनेटमा व्यापारिक लेखाजोखा राखिने गरिन्छ। कुनै पनि देशमा ई कमर्सका लागि मौजूदा साइबर कानुन अन्तर्गत रही प्रविधिको सञ्चालभित्र रही कार्य सम्पन्न गरिने गरिन्छ। इकाइ 4 अन्तर्गत हामीले साइबर अपराध, साइबर क्राइम अन्तर्गत अध्ययन गर्नुपर्दछ। अपराधका आवश्यक तत्त्वहरू, इसेन्सियल एलिमेन्ट्स अफ क्राइम। आपराधिक कार्य, एक्टस रिया। फौजदारी कानुनको सर्वमान्य सिद्धान्त अनुसार
अपराध हुनका लागि आपराधिक कार्य एक्टस रिया र आपराधिक मनसाय मिन्स रिया दुवैको विद्यमानताहरू आवश्यक छ। कुनै एकको अभाव अपराधको घटना घटेको वा भएको हुँदैन भन्ने मान्यता रहिआएको पाइन्छ। अपराध गर्ने मनसाय तत्त्व नरहेको अवस्थामा आपराधिक कार्य नरहेको भवितव्य ठहर्न सक्ने अवस्था आउन सक्छ। अपराध हुनका लागि आपराधिक मनसाय हुन पनि जरुरी हुन्छ। त्यसैले अपराध हुनका लागि आपराधिक मनसाय वा आपराधिक मस्तिष्क मिन्स रिया अत्यावश्यक ठानिने गरिन्छ। यसैले स्वैच्छिक कार्य समेतलाई समेट्ने गर्दछ। यस प्रकार कुनै पनि कार्यलाई फौजदारी कानुनको प्रयोगका लागि कार्यको श्रेणीमा गणना गरिँदैन। कार्य गराई यसमा विभिन्न बुदागत रूपमा हामीले हेर्न सक्छौँ। कार्य गराई, निष्काम र अकार्य, आपराधिक मनसाय, भएको खण्डमा मात्रै आपराधिक क्रियाकलाप घट्न जान्छ भन्ने विश्वास वा कानुनी अवधारणा रहेको पाइन्छ। आपराधिक मनसाय मिन्स रिया अन्तर्गत हेर्ने हो भनेपछि अपराध हुनका लागि आपराधिक कार्य हुनु मात्र पर्याप्त हुँदैन। यसका लागि आवश्यक तत्त्व हो मनसाय वा आपराधिक मस्तिष्क। आपराधिक मनसाय भन्नाले व्यक्तिको त्यस्ता मानसिक अवस्थालाई बुझाउँछ जुन मनस्थिति अन्तर्गत सम्बन्धित व्यक्ति अपराध गर्नेसम्म अवस्थामा पुग्दछ अथवा अपराध गर्ने निर्णय गरी अपराध गर्दछ। अपराधीले अपराध गर्ने मनसाय राखी अपराध गरेको हुन्छ। अपराधीले अपराध गर्ने मनसाय आपराधिक मनसाय राखेको स्थिति मात्र अपराध हुन्छ भन्ने मान्यता अन्तर्गत आपराधिक मनसायलाई लिइन्छ। यसरी अपराध हुनका लागि आपराधिक कार्य र आपराधिक मनसाय दुवै हुनुपर्ने जरुरी देखिन्छ। यसैगरी कम्प्युटर सम्बन्धी अपराधका आवश्यक तत्त्वहरूमा यी दुवै एक्टस रिया र मिन्स रिया नै हुन्। कुनै कम्प्युटरको कार्य गर्दै गर्दा अथवा सूचना तथ्याङ्कलाई भण्डारण गर्दा गर्दै जहाँ एउटा कम्प्युटरको सम्बन्ध अर्कै कम्प्युटरमा भएको हुन्छ, कहिलेकाहीँ ह्याकरले गर्दा पनि कम्प्युटरजन्य अपराध जटिल हुन पुग्छ। ह्याकरसँग पासवर्ड प्राप्त गर्न स्वचालित विधि हुन्छ जसका कारणबाट कम्प्युटरजन्य अपराध भएमा त्यो एक्टस रिया अथवा आपराधिक कार्य हुन जान्छ। कम्प्युटरजन्य आपराधिक वा साइबर अपराधमा पनि मानसिक तत्त्वका साथमा अपराध भएको हुन्छ। साइबर अपराध अन्तर्गत के हो? प्रतिबन्धित वा गैरकानुनी कार्य हुनुलाई एक्टस रिया भन्ने गरिन्छ। कथित मनसाय वा आपराधिक मनसायलाई बुझिलिन उपकरणको वा माध्यमको अपराध भएमा त्यसलाई विद्युतीय अपराध भनिन्छ। साइबर अपराधको अवधारणा, साइबर अपराधको प्रकृतिलाई हेर्ने हो भने कन्सेप्ट अफ साइबर क्राइम नेचर एन्ड साइबर क्रिमिनेटिङ अन्तर्गत प्रविधि अपराध नियन्त्रणका लागि वरदान र अभिश्राप दुवै रूपमा रहेको छ। त्यसैले एकातर्फ कानुन कार्यान्वयन अधिकारलाई कार्य सम्पादनमा सहयोग पुर्याएको छ भने अर्कोतर्फ अपराधीहरूले प्रविधिको उपभोग गरी आफ्ना आपराधिक गतिविधिलाई विस्तार समेत गरेका छन्। इन्टरनेटको प्रयोगले अपराधीलाई झनै सहयोग पुगेको छ। कम्प्युटर अपराधमा कम्प्युटर विरुद्ध लक्षित अपराध जस्तै कम्प्युटरको डेटा
सूचना, क्रेडिट कार्ड नम्बर, पासवर्ड आदि नाश गर्ने, भाइरसको प्रयोग गरी सूचना प्रविधि विनाश गर्ने, कम्प्युटरलाई माध्यम बनाई गरिने अपराध जस्तै ठगी, विभिन्न देशमा खाताको पैसा पठाएर चोरी, पासपोर्टको व्यापार कृत्य, जालसाजी आदि पर्दछन्। अब साइबर अपराधका प्रकारहरूलाई टाइप्स अफ साइबर क्राइम अन्तर्गत हेर्ने हो भनेपछि साइबर स्पेसमा साइबर अपराध हुने गरेको पाइन्छ। यस्ता प्रकारका साइबर अपराधकर्ता लिप्त अवस्थामा वा अथवा नाम नभएको अवस्थामा हुन्छन्। साइबर स्पेसमा हुन यो गरेको अपराधमा न्याकिङ, पहिचान, चोरी, डेटाको नाम आदि इत्यादि पर्दछन्। जस अन्तर्गत हामीले कम्प्युटरको भूमिकामा आधारित रहेर गरिने साइबर अपराधलाई लिन सक्दछौँ। नेपालको कानुनी व्यवस्थालाई हेर्ने हो भनेपछि साइबर क्राइम सम्बन्धी मुख्य गरी 2टा साइबर सुरक्षासँग सम्बन्धित कानुन बनाइएको छ। जस अन्तर्गत विद्युतीय कारोबार ऐन 2063 र राष्ट्रिय साइबर सुरक्षा नीति 2073 लाई लिन सकिन्छ। जसमा विद्युतीय कारोबार ऐन 2063 प्रमाणीकरण र प्रकाशन मिति 2063 मङ्सिर 22 गते, जस अन्तर्गत विद्युतीय कारोबार सम्बन्धमा व्याख्या गर्न बनेको ऐनलाई विद्युतीय कारोबार ऐन भनिन्छ। विद्युतीय तथ्याङ्क आदान प्रदानका माध्यमबाट वा अन्य कुनै विद्युतीय सञ्चार माध्यमबाट हुने कारोबारलाई भरपर्दो र सुरक्षित बनाई विद्युतीय अभिलेखको सिर्जना, उत्पादन, प्रशोधन, सञ्चय, प्रभाव तथा सम्प्रेषण प्रणालीका मान्यता, सत्यता, अखण्डता र विश्वसनीयतालाई प्रमाणीकरण तथा नियमित गर्ने व्यवस्था गर्न र विद्युतीय अभिलेखलाई अनधिकृत तवरबाट प्रयोग गर्न वा त्यस्तो अभिलेखमा गैरकानुनी तवरबाट परिवर्तन गर्ने कार्यलाई नियन्त्रण गर्नका लागि कानुनी व्यवस्था गर्ने वाञ्छनीय भएकाले प्रतिनिधि सभाको घोषणा 2063 जारी भएको पहिलो वर्षमा प्रतिनिधि सभाले यो ऐन बनाएको छ। यस ऐनको नाम विद्युतीय कारोबार ऐन 2063 रहेको छ। यो ऐन सम्वत 2063 साल भाद्र 25 गतेदेखि प्रारम्भ भएको मानिएको छ। यो ऐन नेपाल राज्यभर लागू हुनेछ। यो ऐनको उल्लङ्घन गरी कसुर गर्ने जहाँसुकै रहे बसेका व्यक्ति समेतलाई यो ऐन लागू हुनेछ। त्यसैगरी राष्ट्रिय साइबर सुरक्षा नीति 2073 मा भएका मुख्य व्यवस्थाहरूलाई हेर्दा परिकल्पना, जोखिम तथा आशंकाहरूलाई बुझी एवं संशोधन गर्दै नेपालमा जनता, व्यवसायीहरू एवं सरकारले भरपर्दो, सुरक्षित तथा लचिलो साइबर स्पेसको पुरा सुविधा प्रयोग गर्न, तिनीहरूलाई सूचना बाँड्न तथा ज्ञानको पहुँचमा सक्षम बनाउन, अपराधीहरूलाई सुविधा घटाउन, स्थिर आर्थिक तथा सामाजिक विकास सुनिश्चित गर्न र आधारभूत प्रजातान्त्रिक संरचनालाई सुरक्षित गर्न भनी हाम्रो राष्ट्रिय साइबर सुरक्षा नीति 2073 मा उल्लेख गरिएको छ। यस अन्तर्गत हामीले राष्ट्रिय कम्प्युटर आपतकालीन पहिलो टोली, नेपाल CERT को स्थापना गर्ने, नेपाल सरकार नागरिक व्यवसायका आधारभूत सेवाहरू तथा साइबर सुरक्षासँग सम्बन्धित विषयहरू पहुँच हुने, साइबर सुरक्षाका बारेमा ज्ञानको स्तर तथा नेपाली नागरिक र व्यवसायलाई साइबर जोखिमका
विरुद्ध सुरक्षाका उपायहरूलाई उच्च तहमा पुर्याई सरकार र व्यवसायहरू र नागरिकलाई विज्ञताका साथै आधारभूत साधन र सेवाहरू उपलब्ध गराइने, अपराधीकरण, अनुसन्धान, विद्युतीय प्रमाण तथा अन्तर्राष्ट्रिय सहयोगका साथै मौलिक अधिकारको संरक्षणका सन्दर्भमा उच्चतम क्षेत्रीय एवं अन्तर्राष्ट्रिय मापदण्ड र स्तर कायम गर्न नेपालको कानुनी एवं नीतिगत व्यवस्थालाई सशक्त बनाइएको छ। यसरी हामीले नेपालको परिवेशमा हेर्दा राष्ट्रिय साइबर सुरक्षा नीति अन्तर्गतका मुख्य बुँदाहरूलाई हेरिरहेका छौँ, जस अन्तर्गत नेपालको साइबर सुरक्षा नीतिले नेपाली नागरिकको गोपनीयताको हक एवं मौलिक स्वतन्त्रताको संरक्षण गर्नका साथै व्यक्तिगत एवं सामूहिक सुरक्षाका उपायका बीच सन्तुलन कायम गर्ने कुरा पनि उल्लेख गरिएको छ। बाल अनलाइन सुरक्षा कार्य समूह अन्तर्गत अध्यक्ष सहसचिव, शिक्षा मन्त्रालयको सचिव, नेपाल प्रहरी महिला तथा बालबालिका निर्देशनालय, प्रहरी नायक महानिरीक्षक, राष्ट्रिय कम्प्युटर आपतकालीन पहल टोली आदिबाट बाल अनलाइन सुरक्षा कार्य समूह, महिला बालबालिका तथा समाज कल्याण परिषदको सचिव र अन्य सदस्यहरू कम्प्युटर आपतकालीन पहल टोलीको प्रतिनिधि, नेपाल दूरसञ्चार प्राधिकरणको प्रतिनिधि र बालबालिका सम्बन्धी संस्थाको प्रतिनिधि रहने व्यवस्था छ। राष्ट्रिय कम्प्युटर आपतकालीन पहल टोलीले संवेदनशील पूर्वाधारको सुरक्षालाई ध्यान दिँदै सूचना आदान प्रदान, रोकथाम तथा पूर्व चेतावनी, सुरक्षा प्रवर्धनमा केन्द्रीय पहिचान, प्रतिक्रिया र सङ्कट व्यवस्थापन जस्ता कार्यहरू गर्नेछ भनी उल्लेख गरिएको पाइन्छ। साइबर क्राइम अन्तर्गतको हामीले अन्तिम च्याप्टरलाई हेर्दा साइबर कानुन, साइबर अफ ललाई लिने गरिन्छ। यस अन्तर्गत यस्तो दुनियाँ जो प्रविधिसँग आधारित हुन्छ जसलाई साइबर भन्ने गरिन्छ। सूचना प्रविधि र www र साइबर स्पेसको प्रयोग गरी हुने गरेका अपराधलाई साइबर अपराध भनिन्छ। साइबर आतंक पनि साइबर अपराध भनिन्छ। इन्टरनेटको अपराधलाई रोक्नका लागि साइबर कानुनको निर्माण हुने गरेको पाइन्छ। प्रविधिको कारणबाट मानिसको जीवन अत्यन्तै उत्पादक हुने गरेको पाइन्छ। साइबर विधिशास्त्रले पनि साइबर अपराधको बारेमा चर्चा गर्ने गरेको पाइन्छ। यसरी साइबर अपराध सम्बन्धी अर्थात् कम्प्युटर या विद्युतीय उपकरण सम्बन्धी हुने क्रियाकलापहरूमा भइरहने या गरिने आपराधिक घटनाहरूलाई साइबर क्राइम अन्तर्गत लिने गरेको पाइएको छ। साइबर कानुन जस्तै प्रविधि कानुन पनि रहेको छ। साइबर कानुन र प्रविधिका बीचमा सम्बन्ध रहेकै हुन्छ। कुनै साइबर अपराध भए त्यसको अनुसन्धानका लागि कानुन र प्रविधि दुवैको आवश्यक पर्न जान्छ। विभिन्न सफ्टवेयर, हार्डवेयर कम्पनीहरूले पनि प्रविधि कानुनका विज्ञलाई नियुक्त गर्ने गर्दछन्। साइबर र विधिशास्त्र जोडिएर बनेको हो। विधिशास्त्र कानुनको ज्ञान हो। कुनै कानुनी प्रणालीको गहिरो जानकारीका लागि
गरिने अध्ययनलाई विधिशास्त्र भन्ने गरिन्छ। विधिशास्त्रमा न्यायिक र अन्यायपूर्ण विधिहरूको अध्ययन गर्न सकिन्छ। कानुनको सिद्धान्तहरूलाई विधिशास्त्रको अध्ययन विधिशास्त्रलाई प्राप्त गर्न सकिने भएकोले साइबर कम्प्युटरसँग सम्बन्धित रहेर लिइने ज्ञानलाई साइबर ल अन्तर्गत लिइन्छ। साइबर स्पेसलाई भर्चुअल स्पेस पनि भनिन्छ, जो इन्टरनेट सञ्जालको प्रयोग गरी कम्प्युटरमा जडान भएको हुन्छ। साइबर स्पेस मोबाइलमा समेत रहेको हुन्छ। इन्टरनेटको प्रयोग कुनै पनि उत्पादनलाई बेच्न वा किन्ने कार्य गर्न सकिन्छ। यस्तो प्रविधिबाट उपभोक्ता अथवा उपभोगकर्ताको समय बच्ने गर्दछ। यसबाट बजारबाट भन्दा ज्यादै मूल्यमा वा छुट मूल्य दिने गरिन्छ। नेपालको बजारको उत्पादन नेपाल बाहिरका देशका समेत विद्युतीय व्यापार गर्न सकिन्छ। अनलाइन सम्पत्तिलाई लुट्ने किसिमलाई क्राइम अगेन्स्ट प्रोपर्टी भन्ने गरिन्छ। व्यक्तिका विरुद्धमा पनि साइबर अपराध हुने भएको पाइन्छ। साइबर अपराधसँग संस्थाका विरुद्ध पनि हुने गर्दछ। त्यस्तै कम्प्युटर प्रणालीमा आबद्ध कम्प्युटर तथ्याङ्क आधार अद्यावधिक रूपमा कायम गरी राख्नु पर्ने भएकाले उपदफा 4 बमोजिम डिजिटल हस्ताक्षर सम्पुष्टि गर्ने प्रयोजनका लागि सार्वजनिक साँचो उपलब्ध गराउन अनुरोध गर्न कुनै पनि व्यक्तिलाई नियन्त्रकले साँचो उपलब्ध गराउनेछ। परिच्छेद 5 मा डिजिटल हस्ताक्षर तथा प्रमाणपत्र सम्बन्धी व्यवस्था गरेको छ। दफा 30 बमोजिम प्रमाणीकरण गर्ने निकायले प्रमाणपत्र जारी गर्न सक्नेछ। यस्ता विभिन्न विद्युतीय कारोबार नियमावली 2064 सालमा जारी भएको थियो। यो नियमावली विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत जारी भएको हो। यस नियमावलीमा परीक्षक भन्ने शब्दको परिभाषा अनुसार परीक्षक भन्नाले प्रमाणीकरण गर्ने निकायको वार्षिक कार्य परीक्षण गर्ने नियम 26 बमोजिम उपयुक्त भएको व्यक्ति सम्झनु पर्दछ। नियम 9 बमोजिम नियन्त्रकको योजना बारेमा उल्लेख भएको पाइन्छ। समग्रमा भन्नुपर्दा हाम्रो दैनिक क्रियाकलापसँग जोडिएको हाम्रो इन्टरनेट, मोबाइल, सोसल मिडियाहरू समग्रमा हामीले कानुनको दायराभन्दा बाहिर गएर कुनै पनि क्रियाकलापहरू गर्दछौँ भने त्यो विद्युतीय माध्यमबाट अपराध सिर्जना हुन पुग्छ भने त्यसलाई साइबर क्राइम भन्नुपर्दछ भनी बुझ्नुहोला र आफ्नो उत्तरलाई संक्षिप्तमा व्याख्या गर्ने प्रयास गर्नुहोला भन्दै आजको यो क्लासलाई यहीँनिर टुङ्ग्याउँछौँ। धन्यवाद।